हाम्रो रेगुलर सेगमेन्ट आस्क द सिइओ, जहाँ तपाईँले सोसियल मिडिया मार्फत हामीलाई क्वेसनहरू पठाउन सक्नुहुन्छ र त्यसलाई आन्सर गर्नुहुन्छ सिधै हाम्रो सिइओले। आजको आस्क द सिइओमा राज्यलाई क्वेसन छ, एक्सपोर्ट फ्रम नेपालको सोसियल इनिसिएटिभले सामाजिक सङ्घ संस्थाहरूलाई कसरी मद्दत गर्न सक्छ? आस्क द सिइओ। सो मैले प्रश्न बुझे अनुसार हाम्रो थैलीजीको साथी विधान, जो कि नेपालमा नन प्रफिट अर्गनाइजेसन खोल्दै हुनुहुन्छ, उहाँलाई सहयोगको खाँचो छ भने एक्सपोर्ट फर नेपाल .com कसरी उहाँको यो प्रयासमा हेल्प गर्न सक्छ? सो डेफिनेटली यिनै तपाईँको लक्ष्यहरूलाई, यिनै किसिमको सहयोगहरूको लागि हामीले एक्सपोर्ट फ्रम नेपाल .com मार्फत विश्व बजारमा हुनुभएका सम्पूर्ण नेपाली नन प्रफिट एसोसिएसनको लागि हामीले एक्सपोर्ट फ्रम नेपालको प्रयास भन्ने प्रोग्राम ल्याएको छौँ भने, नेपालको लागि हाम्रो सामान .com मार्फत हाम्रो प्रयास पनि प्रोग्राम ल्याएको छौँ। सो हामीले उहाँको अर्गनाइजेसनलाई हाम्रो सामान .com रेजिस्टर गर्छौँ र उहाँलाई हामीले युनिक युआरएल दिन्छौँ, जुन युआरएल उहाँले आफ्नो सोसल मिडिया, आफ्नो वेबसाइटमा प्रमोट गर्न सक्नुहुन्छ। उहाँले यो युनिक युआरएल प्रमोट गर्नु भनेको हाम्रो सामान मार्फत नेपालमै पनि नेपालमा निर्माणित वस्तुहरूलाई प्रमोट गर्नु। फेरि पनि मैले भन्न चाहेँ, हाम्रो सामानको प्रयास अथवा हाम्रो प्रयास, जुन कि हामीले नेपालको लागि हाम्रो सामान .com मार्फत ल्याएका छौँ, त्यो अन्तर्गत हामीले तपाईँलाई युनिक युआरएल दिन्छौँ रेजिस्टर गरेर, र त्यो युआरएल युज गरेर जति पनि तपाईँको ट्रान्जेक्सनहरू हुन्छ, होलसेल लेभलमा होस्, होलसेल टु होलसेल होस्, अथवा होलसेल टु तपाईँको बिजनेस टु कन्ज्युमर लेभलमा होस्, त्यो ट्रान्जेक्सनको 0.5% एज अ कर्पोरेट डोनेसन हामीले तपाईँको एसोसिएसनलाई हामीले हस्तान्तरण गर्छौँ है। सो यो एउटा ठुलो अभियान हो र हामी लाई तपाईँको साथ पनि चाहिन्छ, र तपाईँलाई हामी साथ दिन पनि हामी लागिपरेका छौँ। धन्यवाद। तपाईँले गर्ने र गरिराख्नु भएको सामाजिक कार्यमा एक्सपोर्ट फ्रम नेपालको यो सोसियल इनिसिएटिभले पक्कै सहयोग गर्नेछ। यो प्लेटफर्मको गन्तव्य हामी सम्पूर्ण नेपालीको लागि एउटा सपना र एउटा लक्ष्य पनि हो। हामीले 1000 बढी प्रडक्ट लाइन र 100 बढी भेन्डर साथीहरूलाई समावेश गर्न सकेका छौँ। आफ्नो व्यस्तता, परिवार अनि व्यवसायबाट समय निकालेर केही पल हामीसित बिताउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई आजको एपिसोड मन परेको छ र यो जानकारी अरू कसैलाई पनि काम लाग्छ भन्ने लाग्छ भने हाम्रो भिडियोलाई सेयर गरिदिनुहोला। यो एक्सपोर्ट फ्रम नेपालको एउटा एजुकेसन इनिसिएटिभ हो, जहाँ हामी एक्सपोर्ट, बिजनेस र अन्टरप्रिनरसिपको विषयमा कुराकानी गर्छौँ। तपाईँलाई यी विषयहरूमा रुचि छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल पनि अन गर्नुहोला। सबैभन्दा धेरै रमाइलो हुन्छ एक्सपोर्ट फ्रम नेपाल .com जुन हामी सबैको वेबसाइट हो, एकचोटि पक्कै भिजिट गर्नुहोला। तपाईँ, यहाँको परिवार र व्यवसायको उत्तर प्रगतिको कामना। फेरि भेटौँला। नमस्ते।